विकसित देशहरूको तुलनामा नेपाल अझै पनि विकास र समृद्धिका धेरै सूचकहरूमा पछाडि नै छ। स्वास्थ्य मुलुक समृद्धिको एउटा मानक हो। नेपालका सहर र सुगम क्षेत्रको स्वास्थ्य अवस्था केही सन्तोषजनक भए तापनि दूर दराजका गाउँठाउँको अवस्था अझै पनि निराशाजनक छ। फक्ताङलुङ गाउँपालिकाको भौगोलिक विकटता, अशिक्षा र दक्ष जनशक्तिको अभाव जस्ता कारणले यहाँका नागरिक उचित स्वास्थ्य सेवाबाट वञ्चित नै रहनु परेको विगत लामो समयदेखिको अवस्था अहिले भने केही बदलिएको छ। पछिल्ला केही वर्षहरूमा स्थानीय सरकार बनेपछिको अवस्था हेर्ने हो भने स्वास्थ्यको अवस्था सुधारिएको प्रष्ट देखिन्छ। लगभग एउटा वडामा एउटा स्वास्थ्य चौकी अथवा बर्थिङ सेन्टर छ, तर त्यहाँका नागरिक त्यो वडामा आइपुग्नको लागि झन्डै एक दिनसम्म लाग्ने स्थिति बन्छ भौगोलिक विकटताले। यसले गर्दा हामीले के चाहिँ गाउँपालिकामा चाहिँ हामीले चाहिँ जुन नीति कार्यक्रम र बजेटमा पारित गऱ्यौँ भने आवश्यकता अनुसार एक घन्टाभित्र स्वास्थ्य चौकीमा पुग्नको लागि त्यो व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो पहिलो उद्देश्य रह्यो। त्यसैले हामीले प्रत्येक वडामा एउटा दुईवटा हामीले सामुदायिक स्वास्थ्य एकाइहरू नयाँ थप्ने व्यवस्थापन ल्यायौँ। जम्मा 7 सामुदायिक स्वास्थ्य एकाइहरू व्यवस्थापन गरेका छौँ र यो वर्ष अब पर्सी र निकर्सी दुई ठाउँमा हामीले स्थापना गर्ने गरी त्यो व्यवस्थापन छ। जम्मा सामुदायिक स्वास्थ्य एकाइ 9 र स्वास्थ्य चौकी 6 गरेर जम्मा 15 फक्ताङलुङ गाउँपालिकामा स्वास्थ्य चौकीहरू रहेको म जानकारी गराउन चाहन्छु। यो 6 वडादेखि तल हिमाली क्षेत्र भएका नागरिक हाम्रा महिला दिदी आमाहरूको लागि चाहिँ आमा दिदी बहिनीहरू 4 बर्थिङ सेन्टरमा जुन नियमित चेक गरिसकेपछि नानी पाउनु बच्चा पाउनको लागि बर्थिङ सेन्टर गए बापत गाउँपालिकाले एकमुष्ट खाजा बास खर्चको लागि 7,000 प्रोत्साहन कार्यक्रम राखेका छौँ भने हिमाली क्षेत्रमा हामीले जुन 10,000 व्यवस्थापन गरेका छौँ। विगत 5 अवधिमा फक्ताङलुङ गाउँपालिकाभित्र रहेका हरेक ओडाहरूमा पूर्वाधारयुक्त स्वास्थ्य चौकी निर्माण भइसकेका छन् भने हरेक स्वास्थ्य चौकीहरू आवश्यकीय औजार, उपकरण, जनशक्ति र संरचनासहित स्वास्थ्य सेवा प्रदान गरिराखेका छन्। विगतमा सामान्य उपचारकै लागि पनि सदरमुकाम फुङलिङ धाउने यहाँका नागरिकले हाल नजिकैको स्वास्थ्य केन्द्रबाट स्वास्थ्य सेवा प्राप्त गरिरहेका छन्। यो हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ 5 अगाडि यहाँ अब स्वास्थ्य कर्मीहरूको अभाव थियो, औषधिको अभाव थियो, यहाँ बर्थिङ सेन्टरहरू थिएन, हामीले बिरामीहरूलाई चाहिँ जिल्लामा बोकेर पुर्याउनु पर्ने अवस्था थियो। तर अहिले चाहिँ ठ्याक्कै त्यो कुराहरू हटेर यहाँ बर्थिङ सेन्टर भएको छ, स्वास्थ्य कर्मीहरू 24 हुनुहुन्छ, औषधि छ, यहाँ हामीले राम्रो सेवा सुविधा पाएको छौँ हामी स्थानीय जनताले। पालिकाभरि जम्मा 6 स्वास्थ्य चौकी रहेको यस गाउँपालिकामा भौगोलिक अवस्थालाई मध्यनजर गर्दै थप स्वास्थ्य इकाइको स्थापना गरिएको छ। बिरामीलाई स्वास्थ्य केन्द्र पुग्नै एक दिन जस्तो हिँड्नुपर्ने समस्याबाट छुटकारा दिनका लागि गाउँपालिकाले हरेक गाउँबाट करिब 1 दूरीमा पर्ने गरी थप 9 आधारभूत स्वास्थ्य इकाइको स्थापना गरेको छ। आम नागरिकमा सुलभ स्वास्थ्य सेवाको पहुँच पुर्याउन सबै वडाका प्रतिनिधिहरू तल्लीन देखिन्छन्। स्वास्थ्यमा पनि विशेष गरेर हामीले दरबन्दीहरू थपको कुराहरूमा भयो, सामुदायिक स्वास्थ्य चौकीहरूमा प्रत्येक नयाँ स्थापना गरेर टोल टोलमा चाहिँ स्वास्थ्यलाई मध्यनजर गरेर टोलको गाउँको स्वास्थ्यको चाहिँ विशेष गरेर गाउँ टोललाई चाहिँ अलिकति स्वास्थ्यमा हरेक कुरामा ध्यान दिने हिसाबले हामीले स्वास्थ्य गाउँ टोलमा चाहिँ टोल टोलमा स्वास्थ्यको स्थापना गरेका छौँ। स्वास्थ्य सामुदायिक स्वास्थ्य कार्य स्थापना गरेका छौँ। त्यहाँ दरबन्दीको कुराहरूमा 1 छ, अहिले थप प्लस 1 गरेर 1 अनमी र 1 आयोगको दरबन्दी हामीले कायम गरेका छौँ।
यहाँ सञ्चालित अधिकांश स्वास्थ्य केन्द्रहरूमा बर्थिङ सेन्टरको स्थापना भइसकेको छ भने सबै स्वास्थ्य केन्द्रहरूले ओपिडी सेवासहित महिला तथा बालबालिकाहरूको खोप सम्बन्धी सेवाहरू प्रदान गरिरहेका छन्। वडा नम्बर 5 रहेको तारपथोक प्राथमिक उपचार केन्द्रमा गाउँपालिकाले एकजना डाक्टरको समेत व्यवस्थापन गरेपछि विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्रदान भइरहेको छ भने गत वर्षदेखि ल्याब सेवा समेत सुचारु भइसकेको छ। तारपथोकको सोही प्राथमिक उपचार केन्द्रलाई गाउँपालिकाले अहिले आफ्नै 1500 अस्पताल बनाउने कार्यलाई पनि तीव्र गतिमा अघि बढाएको छ। यसले गाउँपालिकाको स्वास्थ्य क्षेत्रको अवस्था धेरै सुधार्ने पक्का छ। पहिलो कुरा त बर्थिङ सेन्टर हाम्रोमा थिएन, होइन, यो गाउँमा डेलिभरी गर्नको लागि चाहिँ जिल्ला पुग्नु पर्थ्यो भने त्यो भयो, र ओपिडीमा पनि अब सामान्य मात्रै हुन्थ्यो भने अहिले त्यसमा गाउँपालिकाबाट जनशक्ति यो गरेर जस्तै यहाँनिर चाहिँ अब हामीले अलिक धेरै हामीले सेवा दिन थाल्यौँ। र जुन अब हामीले अर्को यो भवनको यसमा पनि अब मर्मतहरू गर्नुभयो, गाउँपालिकाबाट चाहिँ हामीलाई मेडिसिनहरू उपलब्ध गराइदिनुहुन्छ, र बाहिर हामीलाई लाइटको आवश्यक थियो त्यो लाइट पनि उपलब्ध गराइदिनुभयो। गाउँपालिकाले हरेक स्वास्थ्य केन्द्रहरूमा दक्ष स्वास्थ्य कर्मीहरूको दरबन्दीको व्यवस्था गरेको छ भने स्वास्थ्य केन्द्रलाई आवश्यक पर्ने औषधि उपकरणहरूको समेत व्यवस्थित तवरले बन्दोबस्त गरेको छ। यस्तै गाउँपालिकाले यहाँका महिला, गर्भवती महिलाहरू, ज्येष्ठ नागरिक, किशोर किशोरी, बालबालिका लगायत लक्षित विभिन्न स्वास्थ्य सम्बद्ध कार्यक्रमहरू प्रभावशाली ढङ्गले सञ्चालन गर्ने गरेको छ। गाउँपालिकाका जनप्रतिनिधिहरूको जनमुखी सेवा, सक्रियता र कार्ययोजना साथै प्रदेश सरकार, सङ्घीय सरकार लगायत अन्य विभिन्न विकास साझेदार संस्था तथा निकायहरूसँगको समन्वयमा फक्ताङलुङले स्थानीय सरकार प्राप्तिपछिको 5 स्वास्थ्य क्षेत्रको विकासलाई प्राथमिकतामा राख्दै विकास यात्रामा दह्रो पाइला चालेको छ।